आजको यस भिडियोमा हामी बीबीएस सेकेन्ड इयरको फाइनान्शियल म्यानेजमेन्टबाट एकदम इम्पोर्टेन्ट च्याप्टर यानी कि क्यापिटल बजेटिङ यहाँबाट हामीले विभिन्न टेक्निक्सहरु पढ्नुपर्ने हुन्छ र युजुअली यो च्याप्टरबाट लङ क्वेशनमा 15 मार्क्सको क्वेशन सोधिन्छ र यहाँ चाहिँ हामीले धेरै टेक्निकहरु जान्नुपर्ने हुन्छ र आजको यस भिडियोमा चाहिँ हामी पेब्याक पिरियड र डिस्काउन्टेड पेब्याक पिरियडको बारेमा इन डिटेल पढ्ने छौं। र यो भिडियो भनेको चाहिँ एमबीएस सेकेन्ड सेमेस्टरको विद्यार्थीहरुको लागि पनि उत्तिकै युजफुल छ प्लस बीबीए र फाइनान्स पढिरहेको प्लस 2 का लेभलको विद्यार्थीहरुको लागि पनि उत्तिकै इम्पोर्टेन्ट छ। पेब्याक पिरियड भनेको के हो पहिला यसको कन्सेप्ट नि हो है। पेब्याक पिरियड भनेको इन सिम्पल वर्ड्स तपाईले गरेको लगानी कति वर्षमा अथवा कति अवधिमा उठिसक्छ त्यो अवधिलाई नै के भनिन्छ पेब्याक पिरियड भनिन्छ। उदाहरणको लागि जस्तो एउटा कुनै प्रोजेक्ट छ र त्यो प्रोजेक्ट चाहिँ जस्तो इयर 00 भनेको राइट नाउ अहिले है। जस्तो अहिले 1 लाख रुपैयाँ लगानी गरियो यो ब्र्याकेटले के बुझाउँछ माइनस यानी कि क्याश आउटफ्लो भएको छ है। 1 लाख रुपैयाँ खर्च भयो 1 लाख रुपैयाँ लगानी गरियो है भनेपछि 1 लाख रुपैयाँ अहिले इयर 0 मा राइट नाउ अहिले इन्भेस्ट गर्दाखेरि यो 1 लाख रुपैयाँ उठ्न कति वर्ष लाग्छ त्यसलाई नै के भनिन्छ पेब्याक पिरियड। जस्तो यो केसमा हेरौँ ल। जस्तो पहिलो वर्षमा 30,000 रुपैयाँ उठ्यो हाम्रो लगानी कति थियो 1 लाख रुपैयाँ। पहिलो वर्षमा 30,000 रुपैयाँ उठ्यो दोस्रो वर्षमा 40,000 रुपैयाँ उठ्यो भनेपछि जम्मा जम्मी कति भयो 70,000 उठ्यो। फेरि थर्ड इयरमा कति उठ्यो 30,000 उठ्यो भनेपछि यो जम्मा जम्मी जोड्नुस् त 1 लाख रुपैयाँ उठ्यो नि। भनेपछि यो 1 लाख रुपैयाँ जुन हामीले लगानी गरेको छौं यो इयर 3 मा गएर उठ्दो रहेछ हो। भनेपछि इयर 3 यानी कि 3 भनेको चाहिँ हाम्रो पेब्याक पिरियड हुन्छ। 3 इयर्स इज आवर पेब्याक पिरियड। अब अर्को हुन्छ डिस्काउन्टेड पेब्याक पिरियड। के फरक छ त भन्दाखेरि जस्तो पेब्याक पिरियडले चाहिँ टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्दैन डिस्काउन्टेड पेब्याक पिरियडले चाहिँ टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्छ। अब यो के हो त यो टाइम भ्यालु अफ मनी यसको पनि थोरै चर्चा गरौँ है। जस्तो के हुन्छ भने हरेक समय बित्दै गइसकेपछि हाम्रो मनीको भ्यालु है मुद्राको भ्यालु के हुन्छ घट्दै गइरहेको हुन्छ है। जस्तो पहिला पहिला भनिन्थ्यो रे के जस्तो गाउँ घरमा चाहिँ कसैको सम्पत्ति 1000 रुपैयाँ बराबरको जस्तो सम्पत्ति छ भने उ हजारिया भनेर कहलिन्थ्यो रे हजारिया साहु भनिन्थ्यो रे हो। अब बिस्तारै 1000 रुपैयाँको भ्यालु घट्दै गयो। अब त्यसपछि 1000 रुपैयाँको भ्यालु भएन लाख रुपैयाँ बराबरको भ्यालु हुन थाल्यो। कसैको सम्पत्ति लाख रुपैयाँ बराबरको छ भने उ चाहिँ लखपति भनेर कहलिन्थ्यो गाउँ घरमा हो। अब बिस्तारै के भयो भन्दाखेरि यो टाइम बितेसँगै मनीको भ्यालु पनि घट्दै गयो र आज 1 लाख रुपैयाँको भ्यालु छैन यानी कि अब लखपति भनेर यहाँ आजकल कसैले कसैलाई गनिदैन हो। अब के छ बिस्तारै लाख रुपैयाँको पनि भ्यालु घटिसक्यो। आजकल करोडपति भन्ने चलन छ अर्बपति भन्ने चलन छ। अब हुन सक्छ अबको 1-2 दशक पछाडी करोडपति भन्ने शब्द पनि लगभग त्यो एकदम नर्मल वर्ड हुन्छ अथवा त्यो शब्द युजुअली प्र्याक्टिसमा नआउन पनि सक्छ। अब यो डिस्काउन्टेड पेब्याक पिरियडमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि जस्तो यो आज 1 लाख रुपैयाँ लगानी गर्ने हो इयर 0 भनेको आज हो राइट नाउ करेन्ट हैन। आज 1 लाख रुपैयाँ लगानी गर्ने 1 वर्ष पछाडी हामीले लगानी गरेपछि कति पाउँछौं 30,000 रुपैयाँ पाउँछौं। अब यो 30,000 भनेको 1 वर्ष पछि पाउने हो नि त। अब 1 वर्ष पछाडीको 30,000 रुपैयाँ भनेको आजको मितिमा कति हो यसको प्रेजेन्ट भ्यालु कति हो हामीले निकाल्नु पर्ने हुन्छ। जस्तो 2 वर्ष पछाडीको 40,000 हामीले पाउने हो नि त। 2 वर्ष पछाडी अब आजको भन्दा 2 वर्ष पछाडी पाउने हामीले 40,000 रुपैयाँ चाहिँ आजको मितिमा कति हो त त्यसको प्रेजेन्ट भ्यालु कति हो यो निकाल्नु पर्ने हुन्छ। भनेपछि पेब्याक पिरियडले चाहिँ यो टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्दैन तर डिस्काउन्टेड पेब्याक पिरियडमा चाहिँ के को कुरा हुन्छ भने टाइम भ्यालु अफ मनीको कुरा त्यहाँ कन्सिडर हुन्छ। यानी कि फ्युचरमा पाउने हामीले जुन क्याश फ्लो छ यो क्याश फ्लोलाई चाहिँ आजको प्रेजेन्ट टाइममा के गर्नुपर्छ कन्भर्ट गराउनु पर्छ। अब पेब्याक पिरियडको कुरा गर्दाखेरि हामीले पहिला सुरु यसको फर्मुला डिस्कस गरौँ है। पेब्याक पिरियड दुई खालको केस हुन सक्छ। एउटा इभन क्याश फ्लो हुन सक्छ अर्को के हो अनइभन क्याश फ्लो हुन सक्छ। यो इभन र अनइभन चाहिँ के हो भन्दाखेरि जस्तो यो प्रोजेक्ट ए छ यो प्रोजेक्ट बी छ। प्रोजेक्ट ए मा पनि 1 लाख रुपैयाँ लगानी गर्नु पर्यो इयर 0 अहिले। प्रोजेक्ट बी मा पनि अहिले कति रुपैयाँ लगानी गर्नु पर्यो 1 लाख रुपैयाँ लगानी गर्नु पर्यो। अब यसमा लगानी गरिसके पछाडी यसले दिने रिटर्न चाहिँ कस्तो छ अथवा फ्युचर क्याश फ्लो कस्तो छ भन्दाखेरि चाहिँ प्रोजेक्ट एमा 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 4 वर्षसम्म निरन्तर हामीले के पाउँछौं 35,000 35,000 35,000 35,000 एउटै अमाउन्ट के गर्छौं हामीले पाइराख्छौं। भनेपछि यस्तो खालको क्याश फ्लोलाई चाहिँ के भनिन्छ इभन क्याश फ्लो भनिन्छ है। अब यतापटि प्रोजेक्ट बी मा छौं। प्रोजेक्ट बी मा के हुन्छ भने आज 1 लाख रुपैयाँ लगानी गर्यो 1 वर्ष पछाडी 40,000 2 वर्ष पछाडी यसले दिने रिटर्न भनेको 30,000 थर्ड इयरमा यसले दिन्छ 40,000 फोर्थ इयरमा दिन्छ 50,000 भनेपछि एउटै सेम अमाउन्टको रिटर्न दिएको छ त छैन। भनेपछि यो केसलाई अथवा यो क्याश फ्लोलाई भनिन्छ अनइभन क्याश फ्लो। इभन क्याश फ्लोको केसमा हामीले युज गर्ने फर्मुला यो हो इनिशियल इन्भेस्टमेन्ट जसलाई चाहिँ सिम्पली हामी एनसीओ पनि भन्न सक्छौं र एनसीओ निकाल्ने छुट्टै एउटा तरिका फर्मेट पनि हुन्छ। एमबीए सेकेन्ड सेमेस्टरमा चाहिँ सिम्पली इनिशियल जुन हामी सुरुमा लगानी गर्छौं त्यो नै एनसीओ भन्न चाहिँ मिल्दैन है। र यहाँ चाहिँ हामीले के बुझ्न सक्छौं सिम्पली अगाडि सुरुमा जति लगानी गर्नुपर्छ त्यो नै इनिशियल इन्भेस्टमेन्ट हो भनेर बुझ्न सक्नुहुन्छ। अनि डिवाइडेड बाइ एनुअल क्याश फ्लो यो इभन क्याश फ्लोको फर्मुला। अर्को के छ अनइभन क्याश फ्लोको केसमा
पे ब्याक पिरियड निकाल्ने फर्मुला भनेको मिनिमम इयर प्लस अनरिकभर्ड एमाउन्ट डिवाइडेड बाइ नेक्स्ट इयर क्याश फ्लो। अब यो फर्मुला के हो, कसरी युज गर्ने भन्ने कुरा चाहिँ अब हामी यसलाई सोलुसन गरेर देखाउँछौँ। जस्तो यो क्वेशनमा प्रोजेक्ट ए छ, प्रोजेक्ट बी छ, इयर 0 1 2 3 4 छ र मानिलिउँ हामीलाई यही क्वेशनमा चाहिँ पे ब्याक पिरियड निकाल्नु भनेर सोध्यो। प्रोजेक्ट ए को पनि प्रोजेक्ट बी को पनि पे ब्याक पिरियड माग्यो क्वेशनले हो भने चाहिँ यसको सोलुसनमा के गर्नु पर्यो भन्दाखेरि पहिला सुरु फर प्रोजेक्ट ए, पहिला सुरु प्रोजेक्ट ए को निकालौं है। प्रोजेक्ट ए भनेको इभन क्याश फ्लो हो भनेपछि यसमा पे ब्याक पिरियड को फर्मुला के हो भने इनिशियल इन्भेस्टमेन्ट डिवाइडेड बाइ एनुअल क्याश फ्लो। यो इभन क्याश फ्लो भएको कारणले गर्दा इभन क्याश फ्लो को फर्मुला लगाएको है। इनिशियल इन्भेस्टमेन्ट एनसीओ पनि भन्न सक्नुभयो डिवाइडेड बाइ एनुअल क्याश फ्लो है। अब सुरुमा कति लगानी गर्नु पर्यो, सुरुमा हाम्रो इन्भेस्टमेन्ट कति हुन्छ त भन्दाखेरि 1 लाख रुपैयाँ हुन्छ, त्यसलाई इनिशियल इन्भेस्टमेन्ट भन्न सकियो डिवाइडेड बाइ एनुअल क्याश फ्लो। हरेक वर्ष हामीले पाउने क्याश फ्लो कस्तो कुन हो त भन्दाखेरि 35000 35000 35000 भनेपछि 35000 हो भनेपछि यसलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। त्यो नै हाम्रो के हुन्छ पे ब्याक पिरियड हुन जान्छ र यसलाई हामीले क्याल्कुलेटरमा सल्भ गर्यो। यो कति आयो 2.86 आयो है, 2.86 इयर्स। अब यसले के देखाउँछ त भन्दाखेरि यो प्रोजेक्ट ए मा 1 लाख रुपैयाँ आज लगानी गर्यो भने हामीले 1 लाख रुपैयाँ जुन लगानी गरेको छौं यो रकम चाहिँ 2.86 इयर्स हो, यति अवधि भित्र चाहिँ ठ्याक्क उठिसक्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। अब जाउँ प्रोजेक्ट बी को पे ब्याक पिरियड निकाल्नको लागि है। अब लेखौं फर प्रोजेक्ट बी। अब प्रोजेक्ट बी भनेको इभन क्याश फ्लो त हैन, यो त अनइभन क्याश फ्लो भनेपछि अनइभन क्याश फ्लोको लागि हामीले युज गर्नुपर्ने फर्मुला चाहिँ यो हुन्छ। तर डाइरेक्टली यो फर्मुला हामीले राख्न सक्दैनौं, यसको लागि चाहिँ हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ है। त्यो टेबलको फर्मेट के हुन्छ भन्दाखेरि पहिला सुरु तपाईले राख्नु पर्यो इयर, त्यसपछि तपाईले राख्नु पर्यो के क्याश फ्लो, अनि अर्को राख्नु पर्यो क्युमुलेटिभ क्याश फ्लो। क्युमुलेटिभ क्याश फ्लो भनेको जोड्दै जोड्दै जाने, क्याश फ्लोलाई जोड्दै जोड्दै जाने। जस्तो हामीले मिडियन र क्वार्टर निकाल्दाखेरि फ्रिक्वेन्सी राख्थ्यौ अनि क्युमुलेटिभ फ्रिक्वेन्सी सीएफ भनेर राख्थ्यौ नि, यानी कि फ्रिक्वेन्सीलाई हामी जोड्दै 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 जान्थ्यौ हो। यहाँ चाहिँ हामीले के गर्नु पर्यो, क्याश फ्लोलाई चाहिँ जोड्दै जानु पर्यो र त्यसको नाम के हो क्युमुलेटिभ क्याश फ्लो है। जस्तो यहाँ हाम्रो के छ इयर 0 1 2 3 एन्ड 4। अब क्याश फ्लो कति छ हामी प्रोजेक्ट बी को गर्दै छौं है। प्रोजेक्ट बी को क्याश फ्लो भनेको इयर 0 मा 1 लाख रुपैयाँ माइनस त्यसपछि 40000 रुपैयाँ, त्यसपछि 30000 रुपैयाँ, त्यसपछि 40000 रुपैयाँ र इयर 4 मा कति छ 50000 रुपैयाँ। यो चाहिँ हामीले क्वेशनै सारेको जस्तो भयो है। इयर लेख्यौं र क्याश फ्लो राख्यौं प्रोजेक्ट बी को, किनभने हामी प्रोजेक्ट बी को गर्दै छौं। प्रोजेक्ट ए को अघि आइसक्यो 2.86 इयर्स पे ब्याक पिरियड आइसक्यो है। अब हाम्रो काम के हुन्छ भने यो क्याश फ्लोलाई जोड्दै जोड्दै जाने, यानी कि यो 1 लाख रुपैयाँ कहिले उठ्छ त्यो पत्ता लगाउने हो है। जस्तो 1 लाख रुपैयाँ सुरुमा 1 लाख माइनस 1 लाख भनेको माइनस 1 लाख नै हुन्छ। अब यो माइनस 1 लाखमा इयर 1 1 वर्ष पछाडी हाम्रो कति उठ्यो 40000 उठ्यो नि भनेपछि माइनस 1 लाख प्लस 40000 गर्नुस् त कति हुन्छ माइनस 60000 हुन्छ। यानी कि 60000 रुपैयाँ अझै उठ्न बाँकी छ। 1 लाखमा 40000 उठ्यो 60000 अझै उठ्न बाँकी छ। फेरि 60000 माइनस छ नि, माइनस 60000 प्लस 30000 गर्नुस् त भन्दाखेरि माइनस 30000 आउँछ। भनेपछि यसले के देखा अझै 30000 रुपैयाँ उठ्न बाँकी छ है। 60000 उठ्न बाँकी थियो, अब 30000 उठ्यो भनेपछि अझै 30000 उठ्न बाँकी छ। माइनस 30000 प्लस 40000 गर्नु त कति आयो प्लस 10000 आउँछ है। माइनस 30000 प्लस 40000 गर्दाखेरि इयर 3 मा क्युमुलेटिभ क्याश फ्लो कति हुन्छ प्लस 10000 आउँछ। यानी कि हाम्रो 1 लाख रुपैयाँ उठिएर 10000 पनि अझै फाइदामा गइसक्यो। अनि इयर 4 मा के हुन्छ अब 10000 प्लस 50000 गर्दा कति हुन्छ 60000। यानी कि हामीलाई 60000 रुपैयाँ इन टोटल फाइदा भइसक्यो है। यो कुरा चाहिँ हाम्रो क्युमुलेटिभ क्याश फ्लोले देखायो। ल हामीले यहाँ टेबल बनाइसक्यो। यो टेबलमा सिम्पली इयर क्याश फ्लो जुन क्वेशनमा दिएको छ त्यही कुरा राख्यौ र हामीले के निकाल्यौ क्युमुलेटिभ क्याश फ्लो निकाल्यौ। क्याश फ्लोलाई जोड्दै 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 गयौं है। अब फर्मुला के हो पे ब्याक पिरियड को भन्दाखेरि मिनिमम इयर प्लस अनरिकभर्ड एमाउन्ट डिवाइडेड बाइ नेक्स्ट इयर क्याश फ्लो। किनभने यो त अनइभन क्याश फ्लो हो नि त, यो फर्मुला लगाउन पाइएन किनभने यो भनेको अनइभन क्याश फ्लो चाहिँ एउटै छैन। तसर्थ हामीले अनइभन क्याश फ्लोमा यो फर्मुला लाउनु पर्यो। फर्मुला के हो मिनिमम इयर प्लस अनरिकभर्ड एमाउन्ट डिवाइडेड बाइ नेक्स्ट इयर क्याश फ्लो है। अब यसलाई कसरी राख्ने त भन्दाखेरि यो पे ब्याक पिरियड भनेको हामीले गरेको लगानी ठ्याक्कै कति टाइममा उठ्छ भन्ने कुरा हो के। तसर्थ हामीले गरेको लगानी त 1 लाख रुपैयाँ हो। पहिलो वर्ष त 1 लाख रुपैयाँ हाम्रो लगानी हो। दोस्रो वर्ष हाम्रो 60000 उठ्न बाँकी छ। सेकेन्ड इयरमा हाम्रो 30000 रुपैयाँ उठ्न बाँकी छ। थर्ड इयरमा हाम्रो के भयो पोजिटिभमा आइसक्यो। यानी कि उठेर पनि 10000 रुपैयाँ फाइदामा आइसक्यो भने चाहिँ यहाँ के छ भने
इयर 2 मा हाम्रो 30,000 रुपैयाँ उठ्न बाँकी छ। इयर 3 मा हाम्रो 1 लाख रुपैयाँ उठेर पनि पोजिटिभ 10,000 उल्टै फाइदा भइसक्यो। भनेपछि यसले के देखाउँछ त भन्दाखेरि इयर 2 मा हाम्रो पैसा उठेको छैन, इयर 3 मा उठेर पनि बढी उठिसक्यो। भनेपछि हाम्रो पैसा हाम्रो लगानी भनेको 1 लाख रुपैयाँ लगानी भनेको चाहिँ 2 र 3 तिर कुनै बीचतिर कुनै कहीँ अवधिमा चाहिँ हाम्रो उठेको छ भन्ने कुरा देखाउँछ है। भनेपछि अब हाम्रो लागि 2 मा उठेको छैन, 3 मा उठेर बढी भइसक्यो। भनेपछि 2 मिनिमम इयर हो, 3 म्याक्सिमम इयर हुन्छ है। त्यही भएर मिनिमम इयरमा कति राख्नु पर्यो? 2 भनेर राख्नु पर्यो। मिनिमम इयरमा 2। अब 2 राख्दाखेरि हाम्रो यहाँ फर्मुला के छ? अनरिकभर्ड एमाउन्ट। 2 मा त उठेको छैन नि त सबै एमाउन्ट हो। भनेपछि 2 मा अझै उठ्न बाँकी कति छ? 30,000 रुपैयाँ छ नि हो। यसलाई भनिन्छ अनरिकभर्ड एमाउन्ट, किनभने इयर 2 मा हाम्रो 30,000 रुपैयाँ अझै उठ्न बाँकी छ। तसर्थ अनरिकभर्ड एमाउन्टको केसमा चाहिँ यो 30,000 रुपैयाँ राख्नु पर्यो। 30,000 रुपैयाँ अझै उठ्न बाँकी छ, किनभने इयर 2 सम्म जाँदाखेरि 40 र 30 70,000 उठ्यो, लगानी हो 1 लाख रुपैयाँ, 30,000 रुपैयाँ अझै उठ्न बाँकी छ नि। तसर्थ यसलाई भनिन्छ अनरिकभर्ड एमाउन्ट, नउठेको एमाउन्ट। अनि डिभाइडेड बाई नेक्स्ट इयर क्याश फ्लो। हामीले मिनिमम इयर 2 राखिरहेको छौँ नि त। 2 को लागि नेक्स्ट इयर भनेको इयर 3 हुन्छ। अनि नेक्स्ट इयरको क्याश फ्लो भनेको छ हो। त्यही भएर इयर 3 को चाहिँ क्याश फ्लो, यो क्याश फ्लो इयर 3 को क्याश फ्लो राख्नु पर्यो। यहाँ इयर 3 को क्याश फ्लो भनेको कति छ? 40,000 क्वेसनले दिएको छ। भनेपछि यो भनेको 2.75 आउन जान्छ है। अब हामीले लास्टमा कन्क्लुजन पनि दिनुपर्ने हुन्छ। यदि यो दुईटा मध्ये कुन चाहिँ राम्रो भनेर यदि क्वेसनले सोधेको छ भने, अथवा यिनीहरू म्युचुअली एक्सक्लुसिभ भनेको दुईटा मध्ये एउटा मात्रै हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ अथवा डिसिजन दिनुपर्ने हुन्छ। त्यो अवस्था छ भने, जस्तो ए भनी प्रोजेक्टमा लगानी गर्नुभयो भने 2.86 इयर्समा लगानी उठ्दो रहेछ। अनि प्रोजेक्ट बी मा लगानी गर्नुभयो भने 2.75 इयर्समा लगानी उठ्दो रहेछ। अब हामीले यहाँ के बुझ्नुपर्छ भने पेब्याक पिरियड जति थोरै हो त्यति राम्रो। किनभने पेब्याक पिरियड भनेको हामीले गरेको लगानी कति टाइममा उठ्छ भन्ने कुरा हो नि। जस्तो हामीले गरेको लगानी एउटा प्रोजेक्टले 5 वर्षमा उठ्छ अनि अर्को प्रोजेक्टमा 2 वर्षमा उठ्छ भने 2 वर्षमा उठ्ने खालको प्रोजेक्ट चाहिँ राम्रो हो नि त। लगानी जति चाँडो उठ्यो त्यति राम्रो। तसर्थ पेब्याक पिरियड जति थोरै हो त्यति राम्रो हुन्छ। यदि यो प्रोजेक्ट ए र प्रोजेक्ट बीमा कुन चाहिँ राम्रो भनेर हामीले डिसिजन दिनुपर्ने छ भने, प्रोजेक्ट ए को पेब्याक पिरियड 2.86 इयर्स, प्रोजेक्ट बी को पेब्याक पिरियड पीवीपी कति छ 2.75 इयर्स भन्दाखेरि राम्रो भनेको प्रोजेक्ट बी चाहिँ यहाँ हामीले डिसिजन दिनुपर्ने हुन्छ। यहाँ हामीले अर्को क्वेशन राखेको छौं है। जस्तो यो क्वेशनमा के छ भने प्रोजेक्ट ए दियो, प्रोजेक्ट बी दियो, इयर 0 यानी कि 1 लाख रुपैयाँ लगानी गर्नु पर्यो, 1 लाख रुपैयाँ लगानी गर्नु पर्यो प्रोजेक्ट बी मा पनि। अनि यसले दिने रिटर्न भनेको प्रोजेक्ट ए मा इवन क्याश फ्लो छ, प्रोजेक्ट बी मा के छ अनइवन क्याश फ्लो छ है। अब क्वेशनले के भन्यो भन्दाखेरि इफ इन्भेस्टर्स रिक्वायर्ड रेट अफ रिटर्न इज 10% अथवा कहिलेकाहीँ कस्ट अफ क्यापिटल पनि भन्न सक्छ। लगानीकर्ता जो इन्भेस्टर छ हैन, जसको बिहाफमा चाहिँ हामी जस्तो कुनै फाइनान्शियल एडभाइजर छौं र त्यो इन्भेस्टरलाई चाहिँ चाहिने रेट भनेको 10% हो। कम्तीमा पनि 10% चाहिँ उसले रिक्वायर्ड रेट अथवा त्यतिको रिटर्न चाहिँ उसले खोजेको छ हो भने हामीले के सोधेको छ क्याल्कुलेट डिस्काउन्टेड पेब्याक पिरियड। हामीले पेब्याक पिरियड हैन, अब हामीले के माग्यो डिस्काउन्टेड पेब्याक पिरियड मागेको छ है। अघि चाहिँ पेब्याक पिरियड मात्रै थियो, अब के माग्यो डिस्काउन्टेड पेब्याक पिरियड माग्यो है। यो दुईटै प्रोजेक्टको डिस्काउन्टेड पेब्याक पिरियड माग्यो। अब यहाँ डिफरेन्स के छ त भन्दाखेरि अघि पेब्याक पिरियडमा चाहिँ हामीले 40,000 लाई 40,000 नै मान्यौ, यहाँ 60,000 छ भने 60,000 नै मान्थ्यो, यहाँ 50,000 छ भने 50,000 नै मान्थ्यो। यहाँ डिस्काउन्टेडमा चाहिँ के हुन्छ भने यो भनेको त 4 वर्षपछि पाउने 40,000 हो नि, यो भनेको 4 वर्षपछि पाउने 60,000 हो नि। भनेपछि यो फ्युचरमा पाउने क्याश फ्लोलाई चाहिँ प्रेजेन्ट भ्यालुमा आजको मितिमा के गर्नु पर्यो कन्भर्ट गराउनु पर्यो अथवा प्रेजेन्ट भ्यालुमा ल्याउनु पर्यो। तसर्थ यसलाई भनिन्छ डिस्काउन्टेड पेब्याक पिरियड भनिन्छ है यो मेथडलाई चाहिँ। अब सोलुसनमा जाउँ है। सोलुसनमा पहिला सुरु फर प्रोजेक्ट ए, तपाईले पहिला सुरु प्रोजेक्ट ए को लागि गर्नुस्। अब फर्मेट के हुन्छ भन्दाखेरि अघि अनइवनको जसरी गर्नु भएको थियो त्यही फर्मेट हुन्छ। जस्तो पहिला सुरु राख्नु पर्यो इयर, अनि के राख्नु पर्यो क्याश फ्लो। अब अलिकति यहाँ एक्सटेन्ड गर्नुपर्ने हुन्छ हामीले कोलम के भनेर भन्दाखेरि जस्तो यहाँ इयर के छ 0 1 2 3 4। यहाँ हामीले थप काम के गर्नुपर्छ भन्दाखेरि जस्तो यहाँ के छ 1 लाख रुपैयाँ लगानी गर्नु पर्यो प्रोजेक्ट ए मा, अनि हरेक वर्ष यसले हामीले 40,000 40,000 40,000 र 40,000 को रिटर्न दिन्छ। अब हामीले के गर्नुपर्छ भने यो
4 वर्षपछि पाउने, यो 3 वर्षपछि पाउने, यो 2 वर्षपछि पाउने, यो 1 वर्षपछि पाउने 40,000 रुपैयाँ हो। यसलाई चाहिँ आजको प्रेजेन्ट भ्यालुमा हामीले के गर्नुपर्छ, कन्भर्ट गराउनुपर्छ है। अब प्रेजेन्ट भ्यालुमा कन्भर्ट गराउनलाई चाहिँ 1 बाइ 1 गराउनुपर्छ है। यहाँ दुईटा टेबल, हामीले टेबल हेर्नुपर्ने हुन्छ जुन चाहिँ हाम्रो बुकको पछाडिपट्टि हुन्छ र एक्जाममा त हामीले बुक लान पाउँदैनौँ, तर हामीले यो जुन यो टेबलको भ्यालु भएको एउटा छुट्टै बुक पाइन्छ स्टेसनरीमा, त्यो लिएर जान सक्छौँ है। हामीले के गर्नुपर्ने हुन्छ, फ्याक्टर टेबल हेर्नुपर्ने हुन्छ, PVIF एट द रेट। क्वेसनले हामीलाई पर्सेन्टेज दिएको छ, इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न कति छ, 10% भनेको छ हो। हामीले 10% मा हेर्न सक्छौँ। PVIF टेबल पल्टाएर 10% मा हेर्नुपर्ने हुन्छ र त्यो हेरिसके पछाडि हामीले PV निकाल्न सक्छौँ, प्रेजेन्ट भ्यालु निकाल्न सक्छौँ। तपाईले यहाँ स्क्रिनमा PVIF टेबलको फर्मेट देख्न सक्नुहुन्छ अथवा त्यो टेबल देख्न सक्नुहुन्छ है। एक्जाममा पनि तपाईले यो लान पाउनुहुन्छ है। र यहाँ तपाईले हेर्नुस् त यहाँ छ 1 2 3 4 छ र त्यहाँ चाहिँ पर्सेन्टेज छ यतापट्टि 1% 2% 3%। हामीलाई हेर्नुपर्ने भनेको 10% मा हो। अब 10% मा सिरियली हेर्नुस् त, इयर 1 मा कति छ 0.9091 छ, इयर 2 मा कति छ 0.826 छ, इयर 3 मा 0.7513 छ, इयर 4 मा कति छ 0.6830 छ। त्यही कुरा चाहिँ हामीले यहाँ PVIF टेबल भनेर जुन यो कोलम बनाएको छौं यहाँ राख्यौं है। अनि अब इयर 0, यो इयर 0 भनेको चाहिँ के हो भने आजको मितिमा यसको भ्यालु अथवा आजको टाइमलाई नै इयर 0 भनिन्छ है। आजको टाइमलाई आजकै टाइममा कन्भर्ट गर्नुहुन्छ भने त यो त 1 हो नि, 1 को बदलामा 1 हो नि। भनेपछि PVIF टेबलमा चाहिँ यसको भ्यालु युजुअली कति हुनुपर्छ, 1 हुनुपर्छ। अथवा टेबलमा छैन भने पनि हामीले के मान्नु पर्यो, 1 मान्नु पर्यो है। यसले के बुझाउँछ भने 1 वर्ष पछाडिको 1 रुपैयाँ भनेको नि आजको मितिमा 0.9091 हो भनी बुझा है। इयर 2 मा यो जुन भ्यालु छ नि यसले के बुझाउँछ, 2 वर्ष पछाडिको 1 रुपैयाँ भनेको आजको मितिमा त्यसको भ्यालु भनेको 0.8264 भनी बुझा है। र यो 1 चाहिँ किन राखियो भने आजको 1 रुपैयाँ भनेको आजको लागि कति हो, आजको प्रेजेन्ट भ्यालु कति हो भन्दा 1 रुपैयाँ भनेको आजको लागि 1 रुपैयाँ हो। सो यो चाहिँ जहिले पनि कति हुन्छ, इयर 0 मा PVIF को भ्यालु कति हुन्छ, 1 नै हुन्छ है। अब हाम्रो काम के हुन्छ, PV निकाल्नु पर्यो, प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। भनेपछि यो त भविष्यमा पाउने जुन क्याश फ्लो छ यसलाई प्रेजेन्ट भ्यालुमा अब हामीले के गर्नुपर्छ, कन्भर्ट गर्नुपर्छ। अब यो 1 लाख रुपैयाँ, आजको 1 लाख रुपैयाँ लगानी गर्नु पर्यो। आजको मितिमा यसको भ्यालु कति हो, 1 लाख रुपैयाँ हो। ठीक छ। अब यो हेर्नुस् है, 40,000 1 वर्ष पछाडिको हो। अब PVIF टेबलले के देखाउँछ, 1 रुपैयाँ बराबर 1 वर्ष पछाडिको भ्यालु भनेको आजको मितिमा 0.9091 हुन्छ। अब हामीले के गर्नु पर्यो, 40,000 इन्टु 0.9091 गरेर जति आउँछ यहाँ चढाउनु पर्यो है। यहाँ पनि 40,000 इन्टु 0.826 जति आउँछ यहाँ चढाउनु पर्यो। यो पनि त्यही गर्नु पर्यो र यो पनि त्यही गर्नु पर्यो। अब हामीले यहाँ जुन यो क्याश फ्लो क्वेशनले दिएको क्याश फ्लोलाई यो PVIF टेबलको जुन अथवा यो जुन फ्याक्टरको भ्यालु थियो योसँग मल्टिप्लाई गरेर यसलाई योसँग मल्टिप्लाई गरेर PV निकाल्यो है। जस्तो 40,000 इन्टु 0.9091 गर्दाखेरि 36,364 आउँदो रहेछ एन्ड सो अन है। यही काम चाहिँ हामीले यहाँ गर्यो। अब अघि पेब्याक पिरियड र यहाँ डिस्काउन्टेड पेब्याक पिरियडमा के फरक छ भन्दाखेरि अघि हामीले क्युमुलेटिभ क्याश फ्लो निकालेको थियौं नि त, यानी कि यो क्याश फ्लोको चाहिँ क्युमुलेटिभ क्याश फ्लो निकालेको थियौं हैन। यहाँ फरक के छ भने अब हामी क्याश फ्लोको आधारमा हिसाब गर्दैनौं, हामी केको आधारमा हिसाब गर्छौं, प्रेजेन्ट भ्यालुको आधारमा चाहिँ हिसाब गर्छौं। किनभने यो भविष्यमा पाउने क्याश फ्लो हो, यसको आजको मितिमा आजको भ्यालु चाहिँ कति हो त भन्ने कुरा चाहिँ PV ले देखाउँछ अथवा प्रेजेन्ट भ्यालुले देखाउँछ। यो प्रेजेन्ट भ्यालु भनेको चाहिँ क्याश फ्लोको प्रेजेन्ट भ्यालु हो। सो अब चाहिँ अघि हामीले क्याश फ्लोको क्युमुलेटिभ क्याश फ्लो निकालेको थियौं भने अब चाहिँ प्रेजेन्ट भ्यालुको हामी क्युमुलेटिभ भ्यालुहरु निकाल्छौं। अब हामीले एउटा कोलम थप्यौं है। यहाँ चाहिँ हामीले के गर्नु पर्यो, क्युमुलेटिभ प्रेजेन्ट भ्यालु राख्न सक्छौं है, अथवा यो क्याश फ्लोको प्रेजेन्ट भ्यालुको चाहिँ क्युमुलेटिभ भ्यालुहरु है। अब पहिला सुरु के गर्नु पर्यो, 1 लाख रुपैयाँ छ, माइनसमा 1 लाख रुपैयाँ छ हो, माइनस 1 लाख रुपैयाँ। अब के गर्नु पर्यो, माइनस 1 लाख प्लस 36,364 गर्नु पर्यो र त्यसको भ्यालु यहाँ राख्नु पर्यो। यहाँ जति आउँछ प्लस 33,056 एड गर्नु पर्यो, जति आउँछ यहाँ राख्ने। फेरि यसमा प्लस 30,052 गर्नु पर्यो, जति आउँछ त्यो राख्ने, प्लस 27,320 गर्ने, जति आउँछ त्यो यहाँ राख्नु पर्ने हुन्छ। पहिला सुरु माइनस 1 लाख छ, माइनस 1 लाख राखियो भनेपछि माइनस 1 लाख प्लस 36,364 गर्दाखेरि हाम्रो भ्यालु आयो 63,636 आयो, माइनसमै आयो हो। अब के गर्ने, माइनस 63,636 आएको छ भने प्लस 33,056 एड गर्नु पर्यो, 33,056 यो गर्दाखेरि हाम्रो आयो 30,580 रुपैयाँ आयो, माइनसमै आयो। अब फेरि के गर्नु पर्यो, यो माइनसलाई फेरि योसँग एड गर्नु पर्यो, प्लस 30052 30,052 रुपैयाँ,
भनेको -528 आयो, माइनसमै आयो है। फेरि -528 प्लस 27,320 गर्नु पर्यो है। यो गर्दाखेरि 26,792 प्लसमा आयो। अब हामीले फाइनली के गर्न सक्छौँ, डिस्काउन्टेड पे ब्याक पिरियडको फर्मुला राख्न सक्छौँ। यसको फर्मुला भनेको D2 पे ब्याक पिरियडकै फर्मुला जस्तै हो है। डिस्काउन्टेड पे ब्याक पिरियड निकाल्नु छ भने यसको फर्मुला भनेको मिनिमम इयर, जुन चाहिँ हामीले अघि अनइभन क्याश फ्लोको केसमा फर्मुला युज गरेको थियो नि, त्यही फर्मुला हुन्छ है। मिनिमम इयर प्लस अनरिकभर्ड एमाउन्ट डिवाइडेड बाई नेक्स्ट इयर। अघि हामीले क्याश फ्लो गरेको थियो, अघिको फर्मुला के थियो, पे ब्याक पिरियडमा नेक्स्ट इयर क्याश फ्लो थियो नि। हामीले अहिले क्याश फ्लोको क्युमुलेटिभ क्याश फ्लो निकालेको होइन, अहिले हामीले क्याश फ्लोको आधारमा होइन कि यो क्याश फ्लोलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गरेर प्रेजेन्ट भ्यालुको चाहिँ क्युमुलेटिभ भ्यालुहरू निकालेर हिसाब गरिरहेको छौँ। सो यहाँ चाहिँ प्रेजेन्ट भ्यालु हुन्छ है। अथवा क्याश फ्लो भने पनि यहाँ तपाईँले के बुझ्नु पर्यो, प्रेजेन्ट भ्यालु हो भन्ने कुरा बुझ्नु पर्यो है। अथवा तपाईँले अझै सजिलोको लागि के लेख्न सक्नुहुन्छ, प्रेजेन्ट भ्यालु अफ क्याश फ्लो भनेर राख्न सक्नुहुन्छ है। यसलाई पनि के भन्न सक्नुहुन्छ, प्रेजेन्ट भ्यालु अफ क्याश फ्लो भनेर राख्नुभयो भने तपाईले सम्झिन सक्नुहुन्छ है। अब भ्यालु प्लेस गरौँ। हाम्रो लगानी 1 लाख रुपैयाँ, यो 1 लाख रुपैयाँ ठ्याक्कै कहिले चाहिँ उठ्छ त भन्दाखेरि, जस्तो पहिलो वर्ष 40,000 उठ्यो, त्यो 40,000 भनेको खासमा 1 वर्ष पछाडिको 40,000 हो। आजको मितिमा त्यसको भ्यालु भनेको 36,364 रुपैयाँ रहेछ हो। भनेपछि यो 1 लाखमा 36,364 रुपैयाँ उठ्यो, उठ्न बाँकी भनेको 63,636 रुपैयाँ, यति चाहिँ अझै उठ्न बाँकी छ। भनेपछि सेकेन्ड इयरमा जाँदाखेरि हाम्रो उठ्न बाँकी कति छ, 30,580 रुपैयाँ बाँकी छ। थर्ड इयरमा जाँदाखेरि हाम्रो उठ्न बाँकी भनेको 528 रुपैयाँ अझै उठ्न बाँकी छ। र फोर्थ इयरमा जाँदाखेरि चाहिँ हाम्रो उठेर पनि नाफा भइसक्यो। कति नाफा भइसक्यो, 26,792। यो त प्लस हो नि त। भनेपछि यसले के देखाउँछ त भन्दाखेरि, हाम्रो 1 लाख रुपैयाँ भनेको इयर 3 मा उठेको छैन, उठ्न बाँकी छ। इयर 4 मा चाहिँ उठेर पनि बढी भइसक्यो हो। यो कुरा चाहिँ यहाँ यो क्युमुलेटिभ पीवी यो टेबलले अथवा यो कोलमले देखाए है। भनेपछि हाम्रो यहाँ के हुन्छ, मिनिमम इयर भनेको 3 हुन्छ, किनभने 3 मा उठेको छैन, 528 रुपैयाँ अझै उठ्न बाँकी छ 1 लाखमा। अनि इयर 4 चाहिँ के हो, हाम्रो म्याक्सिमम इयर हुन्छ। किन भन्दाखेरि यहाँ पैसा हाम्रो 1 लाख रुपैयाँ जुन लगानी थियो त्यो उठेर पनि अझै प्लसमा गइसक्यो हो। भनेपछि इयर 3 र इयर 4 हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ इयर 3 भनेको हाम्रो लागि के हुन्छ, मिनिमम इयर हुन्छ भने इयर 4 चाहिँ हाम्रो लागि के हुन्छ, म्याक्सिमम इयर हुन्छ। अब यसलाई सल्भ गरौँ, फर्मुला त यही भइहाल्यो है। मिनिमम इयर भनेको इयर 3 हुने भयो है, 3 प्लस। अब अनरिकभर्ड एमाउन्ट भनेको छ इयर 3 मा हामीले मिनिमम इयर राखिराख्दाखेरि नउठेको रकम 1 लाख रुपैयाँ लगानी हो भने अझै उठ्न बाँकी कति हुन्छ त भन्दाखेरि, यसको सिधा यहाँ क्युमुलेटिभ भ्यालुमा हेर्नुहोस् त, 528 रुपैयाँ छ नि, माइनस छ नि हो। यो 528 रुपैयाँ अझै उठ्न बाँकी छ भन्ने कुरा यसले देखायो भने चाहिँ अनरिकभर्ड एमाउन्ट भनेको 528 रुपैयाँ हुन्छ डिवाइडेड बाई नेक्स्ट इयरको प्रेजेन्ट भ्यालु। योभन्दा अगाडि पे ब्याक पिरियडमा चाहिँ हामीले नेक्स्ट इयरको क्याश फ्लो भनेको थियौँ। हामीले यहाँ क्याश फ्लो होइन कि प्रेजेन्ट भ्यालुको आधारमा हिसाब गरिरहेको छौँ। सो नेक्स्ट इयरको प्रेजेन्ट भ्यालु राख्नुपर्ने हुन्छ है। अब 3 को लागि नेक्स्ट इयर भनेको इयर 4 हुन्छ, 4 को के राख्नु पर्यो, प्रेजेन्ट भ्यालु राख्नु पर्यो है। अघि हामीले क्याश फ्लोमा गरेको थियौँ पे ब्याक पिरियडमा, यहाँ डिस्काउन्टेड पे ब्याक पिरियडमा चाहिँ प्रेजेन्ट भ्यालुमा हिसाब गर्नुपर्ने हुन्छ। सो इयर 4 को नेक्स्ट इयरको प्रेजेन्ट भ्यालु भनेको इयर 4 को प्रेजेन्ट भ्यालु भनेको कति हुन्छ, 27,320 रुपैयाँ हुन्छ। यो हामीले क्याल्कुलेटरमा हिसाब गर्दाखेरि आयो कति, 3.019 आयो। यो भनेको इयर्समा हुन्छ है। यानी कि हाम्रो 1 लाख रुपैयाँ डिस्काउन्टेड पे ब्याक पिरियड यदि यो हिसाब गर्ने हो भने यो 1 लाख रुपैयाँ उठाउनको लागि चाहिँ 3.019 वर्ष लाग्ने रहेछ। अब प्रोजेक्ट बी मा जाउँ ल। प्रोजेक्ट बी मा निकाल्दाखेरि हाम्रो गर्ने तरिका सेम हुन्छ है। फर प्रोजेक्ट बी भनेर राख्नु होला है। अब फर्मेट त यही हो, इयर राख्नु पर्यो, क्याश फ्लो राख्नु पर्यो, पीवीआईएफ टेबल हेरेर जस्तो 10% भनेको छ 10% को भ्यालु राख्नु पर्यो, 15% भने 15% कै भ्यालु राख्नु पर्थ्यो होला। अनि यो पीवीआईएफ टेबलमा भएको भ्यालु अथवा यो फ्याक्टर भ्यालु र क्याश फ्लोलाई मल्टिप्लाई गरेर हामीले प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो र प्रेजेन्ट भ्यालुको चाहिँ क्युमुलेटिभ भ्यालुहरू हामीले यहाँ राख्नुपर्ने हुन्छ है। फर्मेट सेम भयो र डिस्काउन्टेड पे ब्याक पिरियडको तलपट्टिको फर्मुला पनि सेम भयो है। टेबल एउटै भयो, फर्मुला पनि सेम भयो है। अब क्याश फ्लो 1 लाख रुपैयाँ छ। अब जस्तो यसलाई हामीले सल्भ गर्दाखेरि प्रोजेक्ट बी को कति छ क्याश फ्लो हेर्नुस् त, 30,000 रुपैयाँ छ अनि 50,000 रुपैयाँ छ। इयर 3 मा कति छ, 40,000 रुपैयाँ छ। इयर 4 मा कति छ, 60,000 रुपैयाँ छ हो। अब हामीले के गर्नु पर्यो, यो त क्वेसन नै साह्रै हो। इयर र क्याश फ्लो क्वेसनमै दिएको हुन्छ। 10% भनेको छ रिक्वायर्ड रेट अफ रिटर्न अथवा कस्ट अफ क्यापिटल क्वेसनले 10% भनेको छ भनेपछि अघिको जति भ्यालु यहाँ पनि त्यही भ्यालु हुन्छ, किनभने टेबलले त त्यही देखाउँछ। 10% मा गर्दा हेर्नु पर्यो पीवीआईएफ टेबलको, अनि यो भ्यालु आउँछ। अब हामीले के गर्नु पर्यो, यो क्याश फ्लोलाई पीवीआईएफ टेबलसँग मल्टिप्लाई गरेर
हामीले पीवी निकाल्छौं। अब यो पीवी निकालिसके पछाडी प्रेजेन्ट भ्यालुको के निकाल्छौं क्युमुलेटिभ प्रेजेन्ट भ्यालु निकाल्थ्यौं सेम अघिको जस्तै र लास्टमा हामी के गर्छौं अघिकै तरिकाले यो फर्मुला अपनाएर एन्सर निकाल्छौं। र डिसिजन मागेको खण्डमा प्रोजेक्ट ए राम्रो कि प्रोजेक्ट बी राम्रो अथवा प्रोजेक्ट एक्स राम्रो कि प्रोजेक्ट वाई राम्रो यसरी जुन हामीले दुईटा प्रोजेक्ट दिइराको हुन्छ क्वेशनले युजुअली कुन राम्रो भन्दाखेरि जसको पेब्याक पिरियड थोरै छ त्यो नै नर्मली हामी राम्रो मान्छौं।